हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीभट च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि अर्को नयाँ प्रोडक्ट त्यो पनि स्मार्ट टेक्नोलोजी भएको एलईडी प्रोजेक्टर लिएर आएको छु। तपाईले हेरिराख्दा यो के जस्तो लाग्छ भने एकदम क्यूट भ्यूसोनिकको हेयर द प्री इमेजिन योर स्पेस भनेको छ। कस्तो मजाको स्लोगन सहित तपाईको अगाडि हेर्नुहुन्छ भने यहाँ प्रोजेक्टर आएको छ। प्रोजेक्टर हेर्दा पनि एकदम पोर्टेबल फिल भइरहेको छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने साउन्ड बाइ हार्मोनिक कार्डन भनेर पनि लेखिरहेको छ। यसको मतलब के भने यो प्रोजेक्टरमा साउन्ड सिस्टम पनि इनबिल्ट छ भनौँ त, स्पिकर पनि यही छ, त्यो पनि स्मार्ट प्रोजेक्टर। भनेपछि तपाईको प्रोजेक्टरमा अब के भने वाइफाई जोडिदिनु भयो भने तपाईलाई कुनै पनि वालमा मजासँगले अब तपाईले ठुलो स्क्रिन बनाएर भिडियो हेर्न सक्नुहुन्छ। अब आउँ यो प्रोजेक्टर कस्तो छ यसलाई अनबक्सिङ गरेर हेरौँ। र अनबक्सिङ गर्ने क्रममा हेर्नु मजाको यो बक्स आएको छ, यसमा टेप चाहिँ निस्किसकेको रहेछ। खासै मिहिनेत गर्नु परेन। माथिपट्टि हेर्नुहुन्छ भने भ्यूसोनिकको प्रोजेक्टरको फोटो मजाले देख्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने एम लेखेको छ यहाँनिर चाहिँ, त्यस्तै भ्यूसोनिक भनेर यहाँ सानो कार्टुन लेखिरहेको छ। यसलाई म निकाल्दियो, यसमा केही पनि छैन। कस्तो क्युट बाबा मजाको बक्स रहेछ यार। यहाँनिर त यसो बोकेर हिँड्नु पनि मिल्ने खालको। अरू के छ यो बट्टाभित्र हेरिहालौँ। अब हामी बट्टाभित्र हेर्ने भने मेन कुरा चाहिँ यसलाई चाहिने के हो, अब त केही पनि छैन, यसलाई मैले हटाइदिएँ। र यो मेन चिज चाहिने भनेको चाहिँ प्रोजेक्टरलाई पावर हो। पावरको लागि चाहिने के हो, एडेप्टर हामीले यहाँनिर भेट्छौँ। कस्तो मजाको एडेप्टर रहेछ। यहाँबाट एसीबाट डिसी निकाल्ने एडेप्टर हामीले पाइहाल्यौँ। यहाँभित्र हेर्नुहुन्छ भने एक्स्ट्रा केबल पनि हामीले पाउँछौँ, तर यो केबलको हामीलाई खासै काम छैन। र यहाँभित्र अरू डब्बामा हेरौँ के छ। अब हामीसँग हेरौँ, अरू यहाँ केही पनि छैन। रिमोट होला कि भनेको रिमोट चाहिँ रहेन रहेछ यसमा। यसलाई चाहिँ मैले अब यो बट्टालाई पनि एकछिन यता राखिदिएँ। यो बट्टाभित्र आउने केबल र एडेप्टर तपाईँले यहाँ देखिहाल्नुभयो भने यो बक्साभित्र अब यो प्रोजेक्टर कसरी आएको छ हेरौँ। कस्तो मजाको यो बुक्क यहाँनिर उठेको छ, पक्कै पनि तलपट्टि नै हो। यसलाई म जिपर मजाले खोल्दैछु। अब खोलेपछि यहाँ हेरौँ यो प्रोजेक्टर कस्तो छ त। वे अघि मैले कार्टुनको बट्टामा रिमोट खोल्थेँ, तर रिमोट चाहिँ यहाँभित्र रहेछ है यहाँनिर। त्यस्तै यहाँनिर चाहिँ हेर्नुहुन्छ भने यो टाइप सीबाट टाइप सी केबल पनि हामीले पाउँछौँ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यसमा हामीले रिमोट कन्ट्रोल पनि पायौँ। अघि मलाई कस्तो कस्तो लागिरहेको थियो कि त्यो बट्टाभित्र खोल्दाखेरि त केबल मात्रै थियो होइन, रिमोट थिएन, बात छैन कि भनेर मनमा लाग्यो। तर वास्तवमा रहेछ। हुन त स्मार्ट हो, हामीले फोनबाटै मजाले यसलाई कन्ट्रोल गर्न सक्छौँ, तर पनि रिमोट भयो भने सजिलो। र प्लस अब हामीलाई चाहिँ यहाँबाट यसो निकालेर यसलाई हेरौँ। अब यो हेर्दाखेरि प्रोजेक्टर कस्तो छ त। र यो बट्टा यस्तो मजाको रहेछ यहाँनिर, तपाईँले देखिराख्नु भएको छ। मजाले यसलाई चाहिँ हामी जहाँ पनि लिएर हिँड्न सक्ने किसिमले ब्याकप्याकमा होस् या हाम्रो सुटकेसमा होस् या हामीले गाडीमा होस्, जेमा पनि मजाले राख्न सक्ने भयो यसमा राखेपछि। र ट्राभल जाँदा पनि लिएर जान सक्ने भयो। यदि हामी पोर्टेबलको हिसाबले कुनै ठाउँमा गएर हाम्रो पावर पोइन्ट देखाउनु पर्ने छ, भिडियोहरू देखाउनु पर्ने छ, डकुमेन्ट्रीहरू देखाउनु पर्ने छ भने त्यस्तो ठाउँमा चाहिँ यो प्रोजेक्टर लिएर मजाले लिएर गएर हामी देखाउन सक्छौँ। किनभने तपाईँलाई थाहा छ यसमा ब्याट्री पनि इनबिल्ट छ। र एकचोटि यसलाई फुल चार्ज गरेपछि तपाईँले म्याक्सिमम 6 घन्टासम्म चाहिँ यसको ब्याट्री लाइफ टिक्छ। र यसको स्ट्यान्डको कुरा गर्नुहुन्छ भने चाहिँ यो फोल्डेबल छ, कस्तो मजाको। र यसलाई चाहिँ के पनि भनिन्छ भने 360 रोटेट भन्छ। मजाले अन पनि भइसक्यो, माथि सिलिङमा देखाउँदा पनि भयो, कुनै पनि भित्तामा देखाउँदा पनि भयो, पछाडिपट्टि भित्तामा यी देखिहाल्नु भएको छ ठुलो कसरी बनाउने भयो। र प्रोजेक्टरमा चाहिँ जहिले पनि खास कुरा के हुन्छ भने तपाईँले जति डिस्टेन्स पर लानुहुन्छ त्यति नै ठुलो स्क्रिन तपाईँले बनाउन सक्नुहुन्छ। र प्रोजेक्टरमा तपाईँले डिस्प्ले यसरी हेर्नुहुन्छ, जुन चाहिँ स्मार्ट डिस्प्ले तपाईँले पाउनुहुन्छ भने यसमा चाहिँ हामीले के पोर्टबाट जोड्ने भन्ने कुरो चाहिँ यहाँबाट हेर्न पनि सकिन्छ। जसमा चाहिँ एचडिएमआई, युएसबी-सी, तपाईँको लोकल स्टोरेज भनेको चाहिँ हार्ड डिस्कबाट प्ले गर्ने, र डाइरेक्ट तपाईँले युएसबीबाट जोडेर पनि यसमा चलाउन सक्नुहुन्छ। त्यस्तै यसमा चाहिँ हामीले स्मार्ट भएको कारणले चाहिँ वाइफाईमा जोडेर मजासँगले यसमा चाहिँ युट्युबहरू पनि यसमा डाउनलोड गर्न सक्छौँ, जसबाट चाहिँ डाइरेक्ट फाइल पनि हामीले प्ले गर्न सक्छौँ। त्यस्तै सेटिङमा गएर पनि यसलाई हामीले चलाउन सक्छौँ, धेरै कुरा सेटिङहरू गर्न सक्ने भयौँ। त्यस्तै स्क्रिन मिररिङ गर्न पनि सक्ने भयौँ। त्यस्तै ब्लुटुथ कन्ट्रोल पनि यसमा छ, जसले गर्दा चाहिँ ब्लुटुथ कनेक्टिभिटीबाट पनि हामीले केही चिज गर्नु पऱ्यो भने मजाले सक्छौँ। र यसको चाहिँ एप सेन्टरमा गएर हामीले मजाले एपहरू डाउनलोड गर्ने भयो। म चाहिँ यो करेन्ट फिचर तपाईँ हेर्नुहुन्छ भने चाहिँ यसमा देखिने डिस्प्ले चाहिँ यसरी देखिन्छ। र सेतो वालमा चाहिँ हामीले चाहिँ यसरी हल्का लाइट बन्द गरेर हेर्दाखेरि चाहिँ मजाको ब्राइटनेस चाहिँ यसमा हामीले पाएका छौँ, जसबाट फिल्म हेर्न चाहिँ मजा आउँछ। एकछिन अफ गरिदिन्छु, यो फ्लिप गरेपछि अफ भइहाल्छ। र यो प्रोजेक्टरलाई अब हामी सरसर्ती एक्चुअली नजिकबाट हेरौँ। नजिक हेर्ने काममा चाहिँ अब हेर्दैछौँ भने यहाँनिर चाहिँ प्लस र माइनसको बटन तपाईँले देख्नुहुन्छ। यो पक्कै पनि भोल्युम अप डाउन गर्नको लागि हो भने त्यस्तै यहाँ पे पजको पनि बटन तपाईँले भेट्नुहुन्छ, जसबाट चाहिँ कुनै पनि प्रोग्राम हामीले प्ले गरिरहेको छौँ त्यसलाई चाहिँ हामीले एकछिन रोक्न या प्ले गर्न सक्छौँ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने हामीले एउटा ट्युनर पनि यहाँ पाएको छ, जसले गर्दा चाहिँ हामीले फोकस मिलाउने कुराहरूलाई चाहिँ यसबाट मिलाउन सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने स्क्रु गर्ने ठाउँ हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ कुनै पनि स्ट्यान्ड ट्राइपोड स्ट्यान्डमा राखेर पनि यसलाई तलमाथि गरेर पनि
प्रोजेक्टरलाई स्ट्यान्ड गर्न सक्छौँ या सिलिङमै राख्नु पर्यो भने पनि हामीले सिलिङ माउन्ट स्पिकर राख्न सक्ने भयौँ यो अप्सन तपाईँले यसमा भेट्नुहुन्छ त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ स्पिकरको लागि चाहिँ दुईटा यहाँ गोलो गोलो गरेर टकटक काटेको छ जसमा चाहिँ यहाँ लेखेको छ साउन्ड बाई हार्मोनिक कार्डन पनि लेखिएको छ जसले गर्दा चाहिँ यहाँ साउन्ड पनि यसै प्रोजेक्टरबाट आउँछ र हेर्ने हो भने तपाईँले यो देखिहाल्नुभयो यसलाई चाहिँ हामीले यसरी तल फ्लिप गर्ने बित्तिकै इन्स्ट्यान्ट यो अन भइहाल्छ यसको मतलब यहाँभित्र ब्याट्री पनि छ र यहाँ अन भएपछि यहाँनिर हरियो ग्रिन तपाईँले यहाँ बलेको देख्नुहुन्छ र यसरी हामीले स्ट्यान्डमा राख्न सक्छौँ त्यसकारण हाम्रो ब्याट्री कति छ भनेर यहाँबाट पनि हेर्नु मिल्छ भने त्यस्तै तपाईँले क्यामेरा पनि फोकस भएको देखिराख्नु होला यो लाइटको हिसाबले पनि यहाँ देखिराख्नु भएको छ र यसरी हामीले जुनै पनि वालमा प्रोजेक्सन गर्न सक्छौँ त्यस कारणले गर्दाखेरि चाहिँ यसबाट हामीले के बुझ्न सक्छौँ भने चाहिँ हामीले कुनै पनि वालमा कुनै पनि भित्तामा सिलिङमा होस् 360 डिग्री भनौँ न यता होस् माथि होस् तल होस् या जतातिर पनि हुन्छ मैले यहीँ मुनि पनि मजाले हेर्न मिल्दो रहेछ मजाले यसलाई चाहिँ ट्युनिङ गरेर यसलाई मैले फोकस पनि मिलाइदिएँ जसले गर्दा चाहिँ मजाले हाम्रो क्लियर देखिने भयो जति माथि लिएर गयो त्यति ठुलो स्क्रिन हुँदै जान्छ भनेपछि मेरो वालमा चाहिँ यसरी देखियो र यसलाई चाहिँ मैले फेरि यसलाई टिल माथि गरिदिएपछि यो अफ भइहाल्यो भनेपछि यति सजिलो किसिमको प्रोजेक्टर अन अफ गर्न पनि खासै झन्झट नभएको प्रोजेक्टर चाहिँ अब भ्युसोनिकको M1 ओली स्टोरमा आइसकेको छ र यो प्रोजेक्टरको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँको एलइडी बल्ब राखेको छ जसको लाइफ चाहिँ 30,000 घन्टा छ र 30,000 घन्टा चाहिँ प्रशस्त मात्रामा तपाईँले यसबाट भिडियो हेर्न सक्नुहुन्छ जति बेला यो प्रोजेक्टरको बल्ब फेर्ने बेला हो त्यो बेला न्यू जेनेरेसनको प्रोजेक्टर आइसकेको हुन्छ होइन त्यसकारण यसको बल्बको लाइफ पनि एकदमै राम्रो छ र तपाईँ हेर्नुहुन्छ भने यसमै साउन्ड सिस्टम पनि इन्टिग्रेट भएको कारणले गर्दाखेरि हामी छुट्टै कुनै साउन्ड सिस्टम बोकेर पनि हाम्रो ट्राभलमा हिँड्नु पऱ्यो ताकि यसको साउन्ड यसैबाट हामीले सुन्न सक्छौँ जसलाई चाहिँ हार्मोनिक कार्डनबाट राखेको छ जसको साउन्ड पनि एकदमै राम्रो हुन्छ र यो प्रोजेक्टरमा अघि नै मैले भनिसकेँ यसमा 6 घन्टासम्मको ब्याट्री लाइफ छ जसलाई एक्चुअली हामीले फुल चार्ज गरेपछि म्याक्सिमम 6 घन्टासम्म पनि हेर्न सक्छौँ जसले गर्दा के हो भने कुनै पनि वालमा हामीले प्रोजेक्सन गर्नुपर्ने चट्ट गर्न सकिहाल्यौँ यदि फुल चार्ज छ भने त्यस्तो बेलामा हामीले तारसार ल्याएर जोड्ने काम पनि गर्नु परेन त्यसकारण अब यो तार त हामीले बेलुका लगाएर फेरि फुल चार्ज गर्न राख्न सक्छौँ भने त्यसले गर्दा एकदमै सजिलोसँग ट्राभलमा हामीले यो प्रोजेक्टरबाट भिडियो हेर्न सक्छौँ र यो प्रोजेक्टरमा बेस्ट डिस्प्ले हेर्नको लागि तपाईँले 1.6 देखि 2.6 सम्मको डिस्टेन्समा राखेर हेर्नु भने मजाको ब्राइटनेससँगैको तपाईँले डिस्प्ले पाउनुहुन्छ र यसमा कुरा गर्नुहुन्छ भने 250 लुमेन्सको ब्राइटनेस तपाईँले पाउनुहुन्छ यसको मतलब के हो भने अलिकति अँध्यारो भयो भने चाहिँ मजाले देखिन्छ भन्ने हो किनभने प्रोजेक्टर भन्ने कुरै जहिले पनि अँध्यारोमै हेर्नको लागि विशेष काम आउँछ र त्यस्तै अर्को कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँले तीनवटा मोडमा तपाईँले हेर्न सक्नुहुन्छ जसमा चाहिँ एउटा सिनेमा मोड भइहाल्यो त्यस्तै अर्को बेस बुस्टर भइहाल्यो त्यस्तै अर्को तपाईँले इन्स्ट्रुमेन्टल मोड पनि यसमा पाउनुहुन्छ जसले गर्दाखेरि तीनवटा प्रिसेट मोडहरू यसमा पाइ नै हाल्नुहुन्छ र यसमै तपाईँको स्मार्ट भएको कारणले गर्दाखेरि यसैमा तपाईँले डाइरेक्ट वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ तपाईँले यसमा भएका फिचर स्मार्ट फिचरहरू जसमा युट्युब हेर्नुपर्ने कुराहरू नेटफ्लिक्स जोड्नुपर्ने कुराहरू त्यस्तै अरू कुनै पनि प्राइम भिडियोहरूका कुराहरू पनि तपाईँले डाइरेक्ट यसमै वाइफाईको माध्यममा जोडेर यसबाट चलाउन सक्नुहुन्छ जसले गर्दाखेरि हामीले छुट्टै डिभाइस या हामीले छुट्टै कम्प्युटर प्लग इन गर्नुपर्ने जरुरी छैन यसमा र त्यस्तै यहाँ हेर्नुहुन्छ नि यसमा अरू पोर्टहरू पनि यहाँ राखिएको छ जुन वाइफाई बाहेक अरू तपाईँले डाइरेक्ट गर्नु पर्यो नि यसमा HDMI पोर्ट पनि छ जसबाट तपाईँले कम्प्युटरबाट सिधै यसमा चाहिँ HDMI जोडेर या तपाईँको ब्लुरे प्लेयर होस् या तपाईँको DVD प्लेयर होस् या कुनै पनि प्लेयरबाट HDMI जोडेर तपाईँले यसमा हेर्न सक्नुहुन्छ र कहिलेकाहीँ तपाईँले नेट टिभी जोडेर पनि तपाईँले टिभी हेर्नु पर्यो या लाइभ फुटबल हेर्नु पर्यो लाइभ क्रिकेट हेर्नु पर्यो भने टिभीको कार्डको आउटपुट पनि तपाईँले HDMI जोडेर यसबाट हेर्न सक्नुहुन्छ त्यस्तै यहाँ USB आउट पनि तपाईँले यसमा भेट्नुहुन्छ त्यस्तै यहाँ हेर्नुहुन्छ भने टाइप सी को पोर्ट पनि भेट्नुहुन्छ त्यस्तै यहाँ चाहिँ साउन्ड आउटको पनि तपाईँले पोर्ट भेट्नुहुन्छ जसबाट चाहिँ तपाईँले यदि ठुलो साउन्ड सिस्टममा जोड्नु पर्यो भने पनि त्यो फिचरको लागि पनि तपाईँले यहाँ पोर्टहरू भेट्नुहुन्छ र यसमा दुईवटा टाइप सी पोर्टहरू छन् जसमा चाहिँ टाइप सीबाट कनेक्सन गरेर हामीले स्मार्ट फिचर पनि युज गर्न सक्छौँ भने यसलाई चार्ज गर्ने फिचर पनि त्यसैबाट पनि हुनसक्छ भने अर्को चाहिँ तपाईँले चार्ज गर्ने पोइन्ट चाहिँ यिनीहरू भेट्नुहुन्छ र अर्को कुरा चाहिँ यसमा तपाईँले यही भित्र पनि 16 GB को चाहिँ स्टोरेज तपाईँले यसमै पाउनुहुन्छ जसले गर्दाखेरि चाहिँ तपाईँको एप्सहरू डाउनलोड गर्नुपर्ने भयो सानतिना कुराहरूलाई चाहिँ स्टोरेज गर्नको लागि या मेमोरीको लागि चाहिँ तपाईँले त्यो स्टोरेजमा युज गर्न सक्नुहुन्छ भने अरू तपाईँले जोडेर चलाउन मिलि नै हाल्यो र यसमा चाहिँ मल्टी ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ अब हामीले चाहिँ चाहिने मेन नेपाली भन्दा पनि इङ्ग्लिस हो किनभने यसमा इङ्ग्लिस ल्याङ्ग्वेज चाहिन्छ जसले गर्दाखेरि हामी चलाउन युजर फ्रेन्डली पनि मजाको तपाईँले यसमा पाउनुहुन्छ र तपाईँले नर्मली पोर्टहरू त देखिहाल्नुभयो भने यसलाई म बन्द गर्छु र हातमा हेर्नुहुन्छ भने एउटा हातमा मजाले अटाउँछ र यसलाई मजासँगले यो ब्यागमा हालेर हामीले जहाँ पनि लिएर हिँड्न सक्छौँ त्यस कारण एकदम पोर्टेबिलिटीको कुरा गर्ने भने प्रष्टसँगले तपाईँले यो प्रोजेक्टरमा पोर्टेबिलिटी चाहिँ पाउनुहुन्छ र मेरो हातमा चाहिँ रिमोट पनि छ र यो रिमोटको कुरा गर्नुहुन्छ भने चाहिँ यो पुरै फुल कन्ट्रोल गर्ने किसिमको रिमोट चाहिँ तपाईँले यसमा पाउनुहुन्छ जुन चाहिँ स्मार्ट रिमोट पनि छ जसमा चाहिँ हामीले ओके बटन तल माथि कसरी युज गर्न सक्ने भोल्युम अप डाउन गर्ने कुराहरू पे पजका बटनहरू त्यस्तै होममा जाने यी सबै कीहरू चाहिँ तपाईँले यही रिमोटमा मजाले पाउनुहुन्छ जसको कारणले गर्दाखेरि तपाईँले अरू चिज केही नचलाइकन मजाले रिमोटबाटै फुल्ली कन्ट्रोल गर्न सक्नुहुन्छ र यति सानोको गजब त्यो पनि हातमै हटाउने प्रोजेक्टर लिएर तपाईँ जहाँ पनि जान सक्नुहुन्छ जसको कारण
ब्याट्री ब्याकअप कारण जहाँ पनि प्रेजेन्ट गर्न सक्नुहुन्छ भने यसले देखाउने डिस्प्ले पनि तपाईँले फुल एचडी पाउनुहुन्छ। भनेपछि यस्तो मजाको यो प्रोजेक्टर देखेपछि पक्कै पनि तपाईँलाई यसको प्राइस कति छ जस्तो लाग्छ भने यो भिडियोको तल डिस्क्रिप्सनमा मैले राखिदिएको हुन्छु लिङ्क, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्टसम्बन्धी बढी जानकारी साथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु र फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।